have any questions right there? प्रधानमन्त्री केपी ओली र काठमाडौँका मेयर बालेन शाह बीच पछिल्लो समय सामाजिक सञ्जालबाट आरोप प्रत्यारोपको दोहोरी नै चल्यो। यसले पनि युवा पुस्तामाझ ओलीलाई बढी आलोचित बनायो। गिरीबन्धु टी स्टेटदेखि एमाले प्रदेश सांसद रेखा शर्माको घरमा रहेकी एक नाबालिकलाई घरेलु कामदारका नाममा हिंसा गरेको आरोपसहित बालेनले सामाजिक सञ्जालमा लेखेपछि ओली थप चिडिए, रिसाए। फेसबुकमा बालेनले लेखेको एउटा पोस्ट हटाइएपछि त बालेन समर्थकले ओलीलाई सामाजिक सञ्जालमा अनफलो अभियान नै चलाए। एकाएक मध्यरातमा कसैले थाहा नपाउने गरी व्यापारी रामेश्वर थापाको घरमा काङ्ग्रेस र एमाले बीच सत्ता परिवर्तनको सहमति हुनु र ओलीले नै समर्थन गरेका प्रचण्डलाई हटाएर ओली आफै प्रधानमन्त्री बन्नुलाई विपक्षीहरूले ओलीमाथि प्रहार गर्ने मसला बनाएका छन्। राजसभा सभापति रवि लामिछानेमाथि नागरिकता र सहकारी रकमको अपचलनमा छानबिन हुने तर उनलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेससँग मध्यस्थता गराउने र आफ्नै घरमा मध्यराती सहमति पत्रमा हस्ताक्षर गराउने रामेश्वर थापाको एपी1 टिभीमा लगानी भएको सहकारीको रकम र अमेरिकी नागरिकता लिएर नेपालमै काम गरिरहेका रामेश्वरकै छोरा सचन थापाका बारेमा किन अनुसन्धान नहुने भनेर पनि कतिपयले ओलीको आलोचना गरिरहेका छन्। सरकार परिवर्तनका विषयलाई लिएर रासोपा र माओवादीका नेताहरूले मुख्य दुई आरोप लगाउने गरेका छन्। पहिलो, बिचौलियाले बनाइदिएको सरकार, अनि दोस्रो, भ्रष्टाचारीलाई पक्राउ गर्न खोजिरहँदा आफूहरू पर्ने डरले ओली र देउबा मिले। विपक्षीहरूले यी दुई आरोपलाई दोहोऱ्याइरहँदा पनि ओलीप्रतिको विश्वास घट्दै गएको विश्लेषण हुन थालेको छ। योसँगै दुई दल मिलेर संविधानका आधारभूत विषयमै संशोधन गर्न खोजिएको र दुई दलीय प्रणाली लागू गर्न खोजेको आरोप पनि मुख्य गरी ओलीमाथि लागिरहेको छ। नयाँ सरकार बने लगत्तै विद्युत महसुल बक्यौता विवाद चर्कियो, बक्यौता असुल्न खोज्ने कुलमान घिसिङलाई कारवाही गर्न खोजियो भनेर पनि ओलीको आलोचना भयो, अहिले पनि भइरहेको छ।